नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम कृषि र पर्यटनमा क्यामेरा पर्सन अर्जुन वास्तुलाको साथमा पुष्प दाहालको हार्दिक स्वागत छ। फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम कृषि र पर्यटनको लागि आज हामी पोखरा महानगरपालिका वडा नम्बर 17 ढुङ्गे साँगुमा छौँ र ढुङ्गे साँगुमा रहेका यहाँका विविध प्राकृतिक दृश्यावलोकन तथा धार्मिक अवस्थाको विषयमा आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। आज हामी पोखरा महानगरपालिका वडा नम्बर 17 सीतापाइला अर्थात् ढुङ्गे साँगुमा अवस्थित हरिहर मन्दिरमा छौँ। पोखराको अत्यन्तै पुरानो मन्दिर भए पनि पर्यटन हिसाबले र धार्मिक हिसाबले अलिकति ओझेलमा परेको यस मन्दिरका विषयमा आज हामी कुराकानी गर्नको लागि आज हामी यहाँ रहेका छौँ र यसको धार्मिक अवस्थाको विषयमा कुराकानी गर्नको लागि हामी यहाँका पुजारी कृष्णप्रसाद अधिकारीसँग छोटो कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई फेवा टेलिभिजनमा हार्दिक स्वागत गरेँ। हजुर, धन्यवाद। कति समय भयो हजुर यहाँ यो पुजारी भएको? म यहाँ 2 वर्ष भयो अहिले। पोखराको पुछारमा छ, ढुङ्गेसाँगुमा छ यो मन्दिर। निकै मनमोहक दृश्यमा छ, तल सेती बगिरहेको छ र क्षेत्रफल पनि ठुलो देखिरहेको छौँ। यहाँको यो धार्मिक अवस्थाको विषयमा यहाँलाई के कति जानकारी छ, थोरै बताइदिनुहोस्। यहाँनिर एउटा अनौठो छ, यो 1864 लालमोर पाएको राजगुठी भएको 29 रोपनी 12 नल जग्गा भएको बिरौटामा यो मन्दिरको गुठी छ। यो पहिला केही विवादमा थियो भन्ने कुरो जानकारी आएको छ। अब अहिले मन्दिरको नाममा 4 वर्षदेखि मन्दिरले टेन्डर हालेर केही आम्दानीको आय स्रोतको केही थोरै रूपमा आंशिक रूपमा लिँदै आएको छ। किम्बदन्ती यो भनेको सुन्दाखेरि सीतारा रामको पालादेखि नै माघे मेलाको नाम रहेर आएको हो। यो मन्दिरको नाममा भगवान् सीतारा राम आएर दर्शन गर्नुभएको हरिहर मन्दिर हो भन्ने किम्बदन्ती छ। कास्की जिल्लाको सबैभन्दा पुरानो मन्दिर भनेर अहिले कता कता यस्तो पनि सुनिँदैछ। यो मूर्तिमा आदि शिव आदि विष्णुको स्वरूप छ। धेरै भक्तहरू झुकिनुहुन्छ, धेरै हात भएको हुनाले दुर्गाको मूर्ति हो कि भनेर झुक्किनुहुन्छ, तर नझुक्किनु होला किनभने यो एकपट्टि शिवजीको सबै स्वरूप छ, एकपट्टि विष्णुको सबै स्वरूप छ, गर्दा 8 वटा हात छन् र धेरै झुक्किनुहुन्छ। हरि र हरको मूर्ति एउटै भएको हुनाले हरिहर नाम त्यसरी रहेको छ। अनि यो मन्दिरको मूर्तिभित्र काखीमा 2 जीव छन्। यो अनौठो, यो धेरैलाई थाहा छैन होला होइन, अहिले भर्खर भर्खर आएर मैले कहीँ कहीँ भन्दै आएको छु। 2 जीव छन् जुन जीवहरू सास भएकै छन् तर के हो भन्ने कुरो अहिलेसम्म थाहा छैन। धेरैले अब भ्यागुत्त भन्छन्, कतिले नाग भन्छन्, कतिले न्याउरी मुसो भन्छन्, आफ्ना आफ्ना दृष्टिकोणले जो देख्नुहुन्छ त्यो भन्नुहुन्छ। अहिले पनि छन्, मैले हिजो बिहान पनि पूजा गर्दाखेरि भेटेको हुँ, देखेको हुँ, त्यो म देखाउन सक्छु हजुरलाई। अनौठो चाहिँ मूर्तिभित्रै प्राण भएको मूर्ति चाहिँ सायद मैले अहिलेसम्म यो कहीँ पनि सुनेको छैन। यहाँ यो दैनिक रूपमा पूजाआजा हुन्छ? हजुर, भइरहेको छ, दैनिक रूपमा पूजाआजा हुन्छ बिहान बेलुका। जस्तो अन्य मन्दिरहरूमा विशेष पर्व, विशेष महोत्सवमा विशेष प्रकारको पूजा अर्चना हुने गर्छ, यो हरिहरको त्यस्तो कुनै विशेष त्यस्तो दिन केही छ गुरु? एकदम छ, किनभने माघ 1 गते चाहिँ मान्छे हरिहर मन्दिरको शुक्ला गण्डकीमा स्नान गरेर गण्डकीबाट जल ल्याएर हरिहर मन्दिरमा चढाउने परम्परा त्रेतायुगदेखि नै आएको छ भन्न सकिन्छ। किनभनेदेखि भगवान् राम र सीता आएर पनि दर्शन गर्नुभएको भन्ने कुराहरू हामीले सुन्नमा पाएका छौँ। माघ 1 गते चाहिँ सबै वर्षदिनको मान्छेहरू माघ 1 गते चाहिँ यहाँ कसैले कसैलाई बोलाउँदैन। यो स्वतस्फूर्त आफ्नो मान्छे आफै खोज्न पनि धेरै मिहिनेत गर्नुपर्छ, त्यति भिड हुन्छ, तर माघ 1 गते मात्रै हुन्छ दुःखको कुरा, अरू बेला यो मन्दिरको त्यति भ्यालु छैन। अलिकति मैले बुझेअनुसार, मैले देखेअनुसार, जुन यो अत्यन्तै पुरानो मन्दिर भए तापनि यहाँ दर्शनार्थी भक्तालोजनहरूको अलिकति कम प्रभाव परेको हो कि भन्ने सुनिएको छ, किन होला गुरु? यो यसको समय सापेक्ष प्रचार प्रसारकै कम भएको हो जस्तो मलाई लाग्छ। यो मन्दिर जान्ने मान्छे गुजरातबाट कोही इन्डियनहरू पनि आउनुहुन्छ, जो लाई यो मन्दिर यहाँ छ भन्ने कुरो थाहा छ, उहाँहरू आउनुहुन्छ। आउनु नभएको त होइन, आउँदै नआउनु भएको त होइन, जति आउनुपर्ने हो त्यति चाहिँ आउनुभएको छैन। हामीलाई अहिले हेरेर बस्ने आदरणीय दर्शक महानुभावले अहिले हामीलाई हेर्नु भएको छ भने उहाँलाई के कारणले गर्दा हरिहर मन्दिरको दर्शन गर्नुपर्छ भन्नुहुन्छ, छोटकरीमा भनिदिनुहोस्। उहाँहरूलाई म एकचोटि के भन्न चाहन्छु भने यो ठाउँले पनि मन्दिरले पनि एकचोटि अवश्य आउनु होला। धेरै आउने मान्छेको लोकेसन यहाँनिर कुरो बुझिरहनु भएको छैन, किनभने दोबिल्ला बागमा पुगेर फर्केको कुरो मैले जानकारी पाएको छु। सबैभन्दा सजिलो पोखरा वृद्ध आश्रम भनेको पृथ्वी चोकबाट लगभग 5 किलोमिटरमा छ यो मन्दिर। पोखरा वृद्ध आश्रममा आइसकेपछि पोखरा वृद्ध आश्रम आउने मान्छे पनि धेरै भुल्नु भएको छ, यो मन्दिर झर्न भ्याउनु भएको छैन अथवा जानकारी पाउनु भएको छैन। उहाँहरूलाई यहाँ आउने एउटा मैले बाटाको माध्यम के बताउँछु भनेदेखि, पोखरा वृद्ध आश्रमबाट नजिकै मन्दिर देखिन्छ, त्यो मन्दिर
मन्दिर अति पुरानो मन्दिर हो, आएर एकचोटि दर्शन गर्नुहोस्, तपाईँका मन इच्छाहरू पुरा हुन्छन् भन्ने आउने भक्तहरूले मलाई जानकारी गराउनु भएको छ। तपाईँको पनि पुरा हुन्छ, एकचोटि आएर दर्शन गर्नुहोस्, अवलोकन गर्नुहोस्, घुम्नुहोस्, हेर्नुहोस् भन्न चाहन्छु। हस् धन्यवाद। हस् धन्यवाद, हजुरलाई पनि धन्यवाद। हामीले आज हरिहर मन्दिर आसपासमा रहेको पर्यटन अनि हरिहर मन्दिरको विकास र यहाँको पर्यटनको विषयमा कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा वडा नम्बर 17 जनप्रतिनिधि वैकुण्ठ भण्डारी हामीसँग हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। यहाँलाई फेवर टेलिभिजनमा हार्दिक स्वागत गरेँ मैले। धन्यवाद। फेवर टेलिभिजन सञ्चालक लगायत यो रिपोर्टरमा आउनुभएका सम्पूर्ण युनिटलाई म मेरो व्यक्तिगत तर्फबाट साथै वडा नम्बर 17 जनप्रतिनिधिको तर्फबाट धेरै धेरै धन्यवाद। वडा नम्बर 17 जनप्रतिनिधि हुनुहुन्छ यहाँ, हामीले थोरै पनि अघि जानकारी लियौँ पुजारी गुरुसँग यहाँको यो मन्दिरको विषयमा अनि यहाँको पर्यटनको विषयमा। यो हरिहर मन्दिरको इतिहास लामो भए पनि जति विकास हुनुपर्ने हुन नसकेको हो कि के लाग्छ यहाँलाई? यो पक्कै हो, किनभने ऐतिहासिक पौराणिक किंवदन्ती अनुसार यो अत्यन्त महत्त्वपूर्ण बोकेको महत्त्वपूर्ण मन्दिरको रूपमा रहेको छ। तापनि हजुरले भने जस्तै अलिकति चाहिँ यसले चाहिँ प्रचार प्रसारको कमी या चाहिँ यहाँको अलिकति यो बस्ती विकासले पनि यसलाई प्रभाव पारिरहेको कुराहरू छ। किनभने जहाँ बस्ती छ त्यहाँ विकास हुन्छ भन्ने मानिसको जनचेतना छ, तसर्थमा पनि यो क्षेत्र अलिकति विकासको हिसाबले पनि पिछडिएको ठाउँ भयो र चाहिँ मानिसको बसाइको हिसाबले पनि पिछडिएको ठाउँ भयो र एउटा महानगरको पनि एउटा चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 17 पनि एउटा पुछार पर्यो र यो यावत थोरै कुराहरू यो ओझेलमा परेको छ विकास निर्माणको लगायत कुराहरूले पछाडि परे पनि, तर यसको महत्त्व भने अत्यन्त महत्त्वपूर्ण छ। झन्डै कास्कीकै पहिलो मन्दिर हामीले चाहिँ यसलाई भन्नु सम्झिनुपर्ने हुन्छ, किनभने यो मन्दिर यो यहाँहरूको दाबी मात्रै हो कि यो हो नै, के छ यसको सही प्रमाण, यहाँहरूलाई के जानकारी छ? यसको प्रमाणभन्दा पनि हामीले सबभन्दा कुरा के देखाइरहेका छौँ भने हाम्रा बुवाहरू हाम्रा पुर्खाहरूले र हाम्रा बुवा आमाहरूले के भन्नुभएको थियो भने यो चाहिँ त्रेता युग जुन चाहिँ हाम्रो चाहिँ युग चार किसिमका हुन्छन्, चार चरणका हुन्छन्, त्यस्तै सन्दर्भमा यो त्रेता युगबाट चाहिँ यहाँ चाहिँ सदाशिव हरियर प्रकट भएको ठाउँ जसरी भनिन्छ। एउटा चाहिँ हामीले सुनेका छौँ श्री स्वस्तानी व्रत कथामा आधारित जुन चाहिँ श्री महादेवको धर्मपत्नी जुन चाहिँ स्वस्तानी हुनुहुन्थ्यो, उहाँ चाहिँ बितिसकेपछि हरेक ठाउँहरूमा उहाँको अङ्ग पतन जहाँ जहाँ भयो त्यहाँ त्यहाँ सदाशिवजी हरिहर मन्दिर अथवा हरिहर प्रकट भएको कुराहरू किंवदन्ती अनुसार हामीले चाहिँ पत्ता लगाएका कुराहरू सुन्नमा आएका कुराहरू यी छन् र त्यो मध्ये अत्यन्त महत्त्वपूर्ण यिनै विविध कुराहरूले गर्दाखेरि यहाँ कास्कीको पहिलो मन्दिर भएको पुष्टि हुन सक्छ भन्ने यहाँको भनाइ। हजुर, किनभने यहाँ जनप्रतिनिधि भएको हिसाबले मन्दिरको भन्दा पनि थोरै मैले पर्यटनको विषयमा चर्चा गरेँ। जस्तो ढुङ्गेसाउको मेला भनेको जब हामी सानो हुँदा पनि सुनेको हो र यो त्यति बलदाखुन त सुनेको यो चाहिँ मेलालाई यहाँहरूले त्यति धेरै परिष्कृत गर्न नसकेको अनि त्यसबाट अलिकति फाइदा लिन नसकेको हो कि फेरि एउटा मेला गर्नको लागि माग्ने कुर्नुपर्ने, यसलाई अझै परिमार्जन गरेर यहाँ पर्यटनको विकास गर्नको लागि तपाईँ जनप्रतिनिधि भएको नाताले वडाले के भूमिका खेल्न सक्छ? यसमा के छ भने हामी माघे सङ्क्रान्ति हामी सानै अवस्थाबाट माघे सङ्क्रान्तिको महत्त्व हामीले चाहिँ बुझेका छौँ, किनभने हामीले अनुसरण गरिरहेका छौँ। 10 दिन 1 हप्ता अगाडि नै यहाँ चाहिँ यो माघे सङ्क्रान्ति मेलामा चाहिँ हामीहरूको घर घरमा बास बस्न आउने थुप्रै टाढा टाढाबाट चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीबाट चाहिँ आएका कुराहरू त्यो अवस्थामा हामीले चाहिँ फेला पारेका थियौँ। हामीहरूको घर बासमा बस्ने नाचगान गर्ने यहाँको महत्त्वको विषयमा र सीता काड शुक्ला गण्डकीमा नुहाएर चाहिँ यहाँका त्यो अवस्थामा जुन माघे सङ्क्रान्तिको मुख्य महत्त्व के छ भने हामी चाहिँ त्यो चाहिँ यो त्यसमा चाहिँ हामीले खिचडी होइन सखरखण्डा होइन बदाम उखु लगायत चाहिँ यस्ता चाहिँ तरुल जन्ने
पदार्थहरू चाहिँ जुन चाहिँ त्यो अवस्थामा चाहिँ लिने र शुक्ला गण्डकी नुहाउने र हरियर मन्दिरको चाहिँ पूजापाठ स्नान गरेर चाहिँ मान्छेले एउटा चाहिँ आत्मस्वच्छ हुने हिसाबले चाहिँ जुन चाहिँ यो चाहिँ महत्त्व बोकेको यो ठाउँ छ। मलाई छोटो शब्दमा भनिदिनुहोस्, जस्तो हरियर मन्दिर र यहाँको यो सेरोफेरोको पर्यटन प्रबन्धनको लागि ओडाले त्यस्तो केही योजना बनाएको छ, छोटो शब्दमा भनिदिनुहोस्। यो पक्कै पनि गरेको छ। अहिले भर्खरै मात्र चाहिँ हामीले चाहिँ यो ढुङ्गेसम्म पर्यटन संरक्षण स्थल माथिबाट चाहिँ एउटा चाहिँ फुट ट्र्याक र चाहिँ सिँढीहरू बनाउने कार्य भइरहेको छ। अस्ति भर्खरै मात्र यो बाटोको काम पनि सकिएको छ र अझै यहाँ चाहिँ तल सेतीघाटमा जान स्नान गर्नको निम्ति सिँढीहरू र त्यहाँ चाहिँ शब्द निर्माण, चेकजाम निर्माण र यो ढुङ्गेसम्म प्राकृतिक पुललाई पनि चाहिँ एउटा संरक्षण गर्ने चाहिँ हेतुले चाहिँ ओडा र महानगर मात्र नभएर प्रदेश र हामीले सङ्घमा पनि यी विषयहरू उठान गरेका छौँ, हामीले लेखी पठाएका छौँ र यो समग्र यो विकासको निम्ति अब यो हाम्रो चाहिँ सबभन्दा मुख्य कुरो यो चाहिँ हाम्रो मन्दिरमा एउटा महत्त्वपूर्ण ठुलो विशाल हामीले धर्मशाला चाहिँ स्थापना गरेर समग्र यसको चाहिँ बृहत्तर विकासको लागि चाहिँ हामी चाहिँ सबै स्थानीय बासिन्दा, विभिन्न सङ्घ संस्था र महानगर चाहिँ तपाईँको सङ्घ प्रदेशलाई यी कुराहरू चाहिँ हामीले चाहिँ रिपोर्ट गरेर यो अवश्य नै यहाँ यो क्षेत्रको विकासको लागि हामी एकदम मनन गरिरहेका छौँ। हस् हस्, यो समय र संवादको लागि यहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। फेवर टेलिभिजन लगायत सम्पूर्ण फेवर टेलिभिजन हेरेर बस्नु अनि दर्शक महानुभावहरूलाई म पुनः धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यही अन्त्य गर्छु। हस्। दर्शक महानुभावहरू, हामी एउटा पुलमा छौँ, सानो साँगुरो पुल छ, वडा नम्बर 15 अनि वडा नम्बर 17 जोड्ने यो पुल हो। निकै नै जोखिम जस्तो देखिएको छ, हामीले यहाँ भर्खरै मात्र हेर्दाखेरि धेरै मान्छे आवत जावत गर्ने पुल रहेछ यो। हामी 4-5 यहाँ यसरी यो सेती नदीमाथिको पुलमा टेक्न पनि अलिकति डर लाग्दो अवस्था छ। पक्कै पनि हामीलाई सम्बन्धित पक्षले हेर्नुभएको होला, यस पुलको विषयमा पक्कै पनि ध्यान दिनुपर्ने हुन्छ, किनभने थोरै एरिया छ, छोटो एरिया छ। हामीले यहाँ भर्खरै यहाँका स्थानीय बासीले दिएको जानकारी अनुसार एउटै व्यक्तिको पहलमा केही धेरै समय अगाडि बनिएको पुल भन्ने हामीले यहाँ थाहा पाएका थियौँ, तर यो पुलको मर्मतको निकै पर्खाइमा बसेको छ। यदि यो सम्बन्धित निकायले छिटै चासो देखाएन भने यहाँ जति बेला पनि मानवीय क्षति हुनसक्ने हामीले यहाँ अनुमान गरेका छौँ।
पुलमा छौँ, निकै हल्लेको महसुस पनि गरिरहेका छौँ। हामी यहाँ बस्न पनि अलिकति जोखिम हुन्छ कि जस्तो अवस्था हेरेर बसिरहेका छौँ। र यहाँ गुरुले यो धेरै पहिलादेखि यस्तै हो, केही हुन्न भनेर हामी आत्मविश्वासको साथ बसिरहेका छौँ। गुरु, यो सेती नदी धेरै तल खोँचमा देखिएको छ, यो सुसारको आवाज पनि सुनेका छैनौँ हामीले, के यो थोरै बताइदिनुहोस् त। यो यस्तो छ, माथि रामघाटदेखि दबेर आएर सीताघाटमा आएर निस्केको कुरो मैले देखेछु, अथवा सबैले देख्नुहुन्छ यहाँ आउने जतिले, होइन। अर्को कुरो रह्यो, पुलको एकदम जोखिमपूर्ण छ, 4-5 जना सशस्त्रहरू जानु पऱ्यो भने एकैचोटि जानुहुन्न उहाँहरू, किनभने यो कमजोर छ भन्ने कुरो सबैलाई जानकारी हुँदाहुँदै पनि यसको त्यति सम्बन्धित निकायले ध्यान नदिए जस्तो मलाई लाग्छ। यो नदीको बारेमा चाहिँ तलदेखि माथिसम्म तलाउ भएको छ, बिचमा आवाजहरू आउँदैन केही पनि, तल मात्रै सुसाउँछन्, माथि पनि त्यति सुसाएको देखिन्न। त्यो प्राकृतिक पुलदेखि मुनि यहाँ तल चाहिँ पर्यटकहरू आएर बसेर बोर्डमा खेल्न सक्ने ठाउँ जस्तो देख्छु मैले। भनेपछि यो जुन माथि रामघाटबाट सेती लुकेर यहाँ आएर यो सीताघाटमा निस्केको भन्नुभयो, यसको के रहेछ धार्मिक अवस्था के छ यसको, यो थोरै बताइदिनुहोस् त। यो माथि रामघाटमा आएर चाहिँ सीता र राम आएर स्नान गरेपछि चाहिँ नदी स्नान गर्दै गर्दा सीता हराउनु भयो अरे, अनि यहाँ तल आएर निस्केको हुनाले चाहिँ सीता निस्केको हुनाले सीताघाट भनेर रहेको किंवदन्ती सुन्न पाइन्छ। अनि सीताजीले चाहिँ नदीबाट निस्केर चाहिँ पहिलो चरण राखेको ठाउँमा चाहिँ खुट्टाको पानीको छाप बसेको हुँदाखेरि, सीता पाइला रहेको हुँदाखेरि सीताको पाइला भनेर पनि यो ठाउँलाई चिनिन्छ। यहीँ अलिकति तल हामीले सेती सुसाएको थाहा पाएका छौँ, तर यहाँ माथि सेती बगेको हो या होइन आवाजै छैन, के रहेछ यसमा वैज्ञानिक अथवा धार्मिक मान्यता केही छ गुरु? यसको लागि अब वैज्ञानिक के छ त मलाई थाहा भएन, धार्मिक चाहिँ अब त्यही माथि लुकेर आएको हुनाले लुकेको बेला कोही पनि आवाज गर्दैन भन्ने हामी सबैलाई जानकारी भएको छ। सबैले भनेअनुसार र सुनेअनुसार किंवदन्ती चाहिँ के सुनिन्छ भने माथिबाट लुकेर आएर यहाँ तल आएर बल्ल निस्केको हो भन्ने कुरो चाहिँ जानकारी छ। अब यहाँको पुरानो बुवाहरूले भन्दाखेरि पनि, वृद्ध बुवाहरूले भन्दाखेरि पनि माथिबाट सीता हराउनु भयो अरे, अनि यहाँ तल राम सीताघाटमा आएर निस्केको हुनाले सीताको पैतालाको छाप बसेको हुनाले सीताघाट नाम रह्यो भनेर उहाँहरूले भनेको मैले सुन्ने गरेको छु। भनेपछि माथि जुन सेती लुकेको ठाउँ रामघाट र यहाँ सेती आएर देखिएको ठाउँ यो सीताघाट भनेर यसरी नामकरण भएको छ। हजुर हजुर, यसरी नामकरण भएकोमा जानकारी आएको छ। आएका छौँ र यो वडा नम्बर 17 र वडा नम्बर 14 जोड्ने पुलको एउटा जीर्ण अवस्थामा हेर्दै हामी यो सेतीको खोजखोज अगाडि बढिरहेका छौँ। अनि यहाँ यो बाघ लुक्ने ओडार छ भन्नुभएको छ आदरणीय स्थानीय बुवा अनि गुरुले, हामी त्यसतर्फ जानको लागि यो कठिन बाटो हिँडिरहेका छौँ, अत्यन्तै गाह्रो छ बाटो। यो बाटोबाट हामी जुन बाघ लुक्ने ओडार भन्नुभएको छ त्यो जाँदैछौँ। यहाँ ठुलो दरार छ, यहाँ मैले गुरुलाई अगाडि लाएँ, यहाँ बाटो अलिकति चिन्न गाह्रो भएको छ, यहाँ पुरै खोज छ, यहाँ हामी अलिकति सजगता साथ जानुपर्ने अवस्था छ। यो जुन बाघ लुक्ने गुफा कहाँनिर छ बुवा? गुफा हेरि यहाँनिर यो खोजमा छ र यसको यो बाघको दुईवटा जोडी नै छ। यो जाडो सिजनमा चाहिँ मौसममा चाहिँ माथि डिलमा उक्लेर दुइटा सँगै सुतेको पनि मैले आफूले प्रत्यक्ष देखेको। अहिले के छ गर्मीमा यहाँ रहन्छ? गर्मी महिनामा चाहिँ अब उसलाई किनभने शीतलो ठाउँ चाहिने, त्यसले गर्दाखेरि अब रातको समय ध्यान पखाएको समयमा चाहिँ बाहिर फेर मन्दिर वरि परिसरमा पनि घुम्छ है, र अब दिनमा चाहिँ यिनीहरू यस्तै गुफाभित्र। हजुरहरूले यहीँ देख्नु भएको छ? हजुर हजुर, मैले त्यो दुईजना सँगै भएकै देखेको। यो बाघले चाहिँ यहाँको जुन वस्तु भाव अनि यहाँको मानवीय कुनै क्षति गरेको छैन? अब त्यो चाहिँ किनभने मन्दिर परिसरमा त्यो घुमफिर गर्छ, तर हाम्रो त्यहाँ गाई माता पनि छन्, तर उनले कुनै दिन पनि त्यो गाईको लागि अहिलेसम्म कुनै अवरोध ल्याएको चाहिँ अहिलेसम्म मैले बुझेको छैन। अहिले किनभने म जन्मेर हुर्केर पनि अहिले 62-63 वर्षको भएँ, तर त्यसले यहाँ क्षति पुर्याएको कुरो अहिलेसम्म सुन्नमा आएको छैन। र त्यस पछाडि हामी जुन अघि माथि बस्यो नि, त्यो चिउरीको बुटाहरू छ नि, त्यहाँनिर बिचमा चाहिँ मैले हामीले बेलुका 3-4 बजेको समयमा प्रत्यक्ष आमुन्ने सामुन्ने यसरी नै उसले पनि यसरी हामीसित हेर यस्तो टच टल्के जस्तो टल्किन्छ त्यसको आँखा हेर्नुहोस् हेऱ्यो 10-15 मिनट जति उसले ऊ र हामीसँगै दुईजना थियौँ हामी आँखा त्यसरी जुदा हेरो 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 अनि सडक्क आफ्नो बाटो फर्केर सट्ट गयो। अनि यहाँ पनि यहाँ बाघ भेटिन्छ भेटिन्छ भेटिन्छ
यहाँ सन् दुई दिनै पहिला पनि हामीले परालको टाउको हाल्दाखेरि एकजना कृष्ण भण्डारी दाई र म दुवैजनाले देखेको हौँ. दुई प्रजाति बाघ छन् यहाँ, म आँखाले देखेको आएर दुई वर्षभित्रमा. एउटा सेतो रातो कालो टाटे पाङ्ग्रे छ, एउटा कहिलो कहिलो प्रकारको छ. दुइटै जोडी निस्केर माथि बसेर घुमेर हामीहरूले धेरै बेर हेरेपछि मैले मोबाइलमा भिडियो खिच्न खोज्दाखेरि ऊ म आफू चलेको देखेर ऊ सरकै यही बाटो यहीँ आएका हुन् माथिबाट, एकदम अहिले पनि छन्. अनि हामी यहाँभन्दा अगाडि बढ्न सक्दैनौँ? सक्छौँ. अझै के यहाँभन्दा अगाडि के छ गुरु? यहाँभन्दा अगाडि तल यो ताल चाहिँ पानीको तल, नदी चाहिँ तालै भएको छ, नदी जस्तो नभएर. आदरणीय दर्शक महानुभावहरू, पोखरा एउटा विचित्रको ठाउँ हो पर्यटन हिसाबले, अनि पोखराको यो धरातलीय भौगोलिक अवस्थाले पनि पोखरा विश्वमै एक अनुपम ठाउँ हो. हामी आज जुन स्थानमा रहेका छौँ यो हरियर गुफा आसपासको क्षेत्रलाई आज हामीले निहालिरहेका छौँ. यहाँ हामी हिँडिरहेका छौँ र यहाँका स्थानीय आदरणीय बुवा त्यसपछि यहाँका गुरुले हामीलाई बाघ लुक्ने ओडारको विषयमा जानकारी गराइरहनु भएको छ. भर्खरै तल हेर्दा नजिकै हामी हिँडिरहेका छौँ, हाम्रा खुट्टा मुनि नै सेती हिँडेको हामी देखिरहेका छौँ. अत्यन्तै खोज छ, हेर्दा मनमोहक छ, तर अलिकति जोखिमपूर्ण ठाउँ पनि छ. थोरै मात्र यहाँ असावधानी अपनाइयो भने पक्कै पनि तल सेतीमा पुग्ने अवस्था छ. यहाँ यस्ता निकै ठाउँहरू छन् हामीले पोखरामा, कतिपय हाम्रो नजिकैको तीर्थ हेला भनेर पनि त्यति धेरै टेवा नदिएको त्यति धेरै वास्ता नगरेकाहरू ठाउँ छन्. यी ठाउँलाई पक्कै पनि उजागर गरेर अगाडि बढ्ने हो भने हामी पर्यटनको क्षेत्रमा अझै पनि धनी बन्न सक्नेमा कुनै पनि दुईमत छैन. महानुभावहरू, हामी यो सेतीको खोजमा लाँदै हुनुहुन्छ यहाँ स्थानीय बुवा र गुरुले. हामी यो बाघ लुक्ने ओडारलाई अवलोकन गरेर निस्केका छौँ र धेरै पत्र छ. हामी यो खोजमा अलिकति कठिन बाटो छ, उहाँले चाहिँ अहिलेसम्म तिनजना मात्रै व्यक्तिलाई लगे, त्यसमा तपाईँहरू दुईजना हुनुहुन्छ, एकजना अर्को पत्रकार आउनु भएको थियो भन्नुभएको छ. हामी जान कोसिस गरिरहेका छौँ. हामीलाई हाम्रो क्यामराम्यान भाइ अर्जुनले निकै मेहनत गरेर तपाईँहरूलाई देखाइरहनु भएको छ. हामी अगाडि बढिरहेका छौँ सेतीको खोजमा जानको लागि र यहाँको के रहेछ भनेर हेर्नको लागि हामी अगाडि बढिरहेको अवस्था छ. बहत्तर साल वैशाख 12 गतेको भूकम्पमा पनि यो कुनै यो चट्टान कुनै ठाउँमा पनि क्षति नपुगेको अवस्था छ र यो ठाउँको अति नै महत्त्वपूर्ण प्रचार प्रसारको कमीले गर्दाखेरि यो ठाउँले कुनै सञ्चार माध्यमहरूलाई कुनै जानकारी नभएको कारणले नै प्रचार प्रसारमा नआएको र अहिले यो फेवा टेलिभिजनले हाम्रो यस क्षेत्रलाई उहाँले निकै नै महत्त्वपूर्ण ध्यान दृष्टिले हेरिदिनु भएको छ र यसमा यो ठाउँ भनेको यति महत्त्वपूर्ण ऐतिहासिक ठाउँ हो कि र राम सीता भगवान रामघाटबाट सीता पलायन भएर राम सीता भगवान सीता भगवान माता चाहिँ त्यहाँबाट पलायन भएर यस खोजको किनभने अब सेती त्यहाँ आएर हुँ गर्दै आएर निस्केको ठाउँ यो ठाउँमा सीता आएर यहाँ आएर स्नान गरेपछि अनि फेरि राम भगवान पनि यही नौनी घाट भन्छ यो घाटलाई, सीता घाट नौनी घाट भन्छ, यो घाटमा आएर राम सीता भगवान दुइटैले स्नान गरेर अनि हाम्रो यस सीताको पाइला भन्ने चौतारी छन् त्यो सीताको पाइला भएको चौतारीमा त्यस स्थानमा बसेर उहाँहरू दुवैजनाले खाजा खाएको अथवा तरुल सखरखण्ड यी कन्दमलहरू खाएको ठाउँ भएको भएर त्यो माघ 1 गतेको महत्त्व भनेको चाहिँ त्यही रामसीता भगवान्ले खाजा खाएको ठाउँ भएर नै हामीले त्यो दिनको पहिलो प्राथमिकता चाहिँ रामसीता भगवान्कै नाउँमा हामीले यो मेला लाउँदै आएको र यस ठाउँमा चाहिँ आदरणीय आदरणीय दर्शक महानुभावहरू जुन उहाँले कुरा गरिरहनु भएको छ ढुङ्गेसाउ मेलाको, यो धेरै प्रापूर्व कालदेखि नै लागेको मेला हो यो र जुन यसको किंवदन्ती विषयमा हामीले बल्ल उहाँले भन्नुभयो हामीले पनि जानकारी पायौँ. जुन राम र सीता उहाँबाट सीता हराइसकेपछि यहाँ र उत्पत्ति भएर अनि त्यसपछि उहाँहरू भेट भएर खाजा खाएको हुनाले त्यही खाजाको स्वरूप सखरखण्ड चिउरा खाएर यहाँ जात्रा मनाउने गरिएको र त्यसलाई चाहिँ माघ
महिनाको एक गते ढुङ्गे साउको मेला लागेको भन्ने उहाँले यो जानकारी हामीलाई दिनुभएको छ। अहिले हामी सेतीको खोजमा छौँ अनि केही समयपछि हामी जुन सीताको पाइला पनि अवलोकन गर्न त्यहाँ पुग्छौँ र जुन मेला लाग्ने गरेको छ चौर त्यसमा पनि उहाँहरूले हामीलाई लिएर जाँदै हुनुहुन्छ। हामीले यो सेतीको खोज निहालिरहेका छौँ। यहाँको गुरुले भन्नुभएको छ जुन यति खोज मुनि पनि तलबाट यहाँसम्म बोट आउन सक्छ भन्नुभएको छ, त्यस विषयमा थोरै कुराकानी गर्न चाहन्छु। जस्तो गुरु तलबाट यहाँ ढुङ्गा आउन सम्भावना हुन्छ एकदम एकदम राम्ररी, ठुलो चाहिँ आउँदैन, दुईजनासम्म बस्ने ढुङ्गा आरामसँग आउँछ। मैले देखेको पनि छु दुई तिनचोटि, यहाँनिर टुरिस्टहरू आएर त्यो हावा लगाउने खालको ढुङ्गा ल्याएर दुई तिनचोटि यहाँनिर उनीहरू खेलेको मैले यहीँ आएको बेला देखेको पनि छु। आरामसँग ल्याउन सकिन्छ, टुरिस्टहरूलाई देखाइयो भने टुरिस्टहरू भित्रिने एउटा राम्रो माध्यम हुन्छ। भनेपछि यो माथि पहिरो छ अनि गल्छी छ, तल फेरि सम्मो तलाउ नदी बगिरहेको छ, नसुसाइकन यहाँ ढुङ्गा सैर गर्न पनि सकिन्छ भन्नुभएको छ यहाँको गुरुले। पक्कै पनि भनियो भने यहाँ धेरै प्रकारको विविधता हामीले देख्न पायौँ, गल्छी खोज त्यसपछि डाँडा पहाड यी बिचमा पनि फेरि तल तलाउ सेती सुसाएर बगेको छ, कुनै आवाज देखिएको छैन। यो अवस्थालाई हेर्ने भने गुरु यहाँ अत्यन्तै गहिरो हुनसक्छ जुन आवाजै नदिएको सेतीले हुनाले त्यो अनुमान गर्न सक्छौँ हामी। दुई तिन बाँस गहिरो पक्कै पनि छ, किनभने यसो हेर्दाखेरि हजुरहरूले पनि देख्नुहुन्छ, जो केही आउनुभयो भने देख्नुहुन्छ, आवाज कतै पनि शून्य छ, धेरै तल मात्रै छ आवाज। अनि धेरै किसिमका फुलहरू पनि देख्नु भएको छ हजुरले, यहाँ धेरै प्रकारका सुनाखरीहरू विभिन्न किसिमका फुलहरू पनि छन्। यो अलि ढिलो भयो, अलि अगाडि आउनुभएको थियो भने यो फुलको बासना पनि हामीले लिन पाउँथ्यौँ। म पहिला केही दिन अगाडि आउँदाखेरि कसैलाई लिएर आउँदा मैले त्यति बेला बासना पाएको थिएँ। धेरै किसिमका फुलहरू छन्, एकदम राम्रो छ, पर्यटकले सम्भावना बोकेको ठाउँ देख्छु मैले देख्दा। पक्कै पनि हो, आदरणीय दर्शक महानुभावहरू, उहाँले भने जस्तै पोखराको हल्लामा धुवा धुलोमा आक्रान्त भएको जीवन केही समय यहाँ ल्याएर सेती नदीसँगै यो हरियालीमा आनन्दसँग बस्न सकियो भने पक्कै पनि मानसिक शान्ति मिल्छ, हामीले पनि यो अनुमान गरिरहेका छौँ। यदि तपाईँले हामीलाई कसैले हेरिरहनु भएको छ भने तपाईँ आफै आएर पनि यो अनुभव लिन सक्नुहुन्छ भनेर हामीले यहाँबाट अपिल गर्न चाहन्छौँ। हरिहर मन्दिरका पूर्व व्यवस्थापन समितिका अध्यक्ष हरिश्राम भण्डारीसँग छौँ। हामी उहाँसँग यहाँको विषयवस्तुको बारेमा जानकारी दिन गइरहेका छौँ र अहिले हामी अर्को मन्दिरमा छौँ। यो मन्दिर तलबाट धेरै माथि पाँच छ तला मन्दिर देखिएको छ, यस विषयमा पनि उहाँसँग कुराकानी गर्न चाहन्छौँ। बुवा, यहाँलाई फेवा टेलिभिजनमा हार्दिक स्वागत गरेँ मैले। फेवा टेलिभिजनलाई पनि धन्यवाद। बुवा, हजुर यो हरिहर मन्दिरको पूर्व अध्यक्ष पनि हो होइन, अनि यो हरिहर मन्दिरलाई जति विकास हुनुपर्ने हो त्यति भएको छैन, अब के सोच बनाउनु भएको छ यहाँ अब सल्लाहकारको नाताले यो मन्दिरलाई के गरेर विकास गर्न खोज्नु भएको छ, थोरै चर्चा गरिदिनुहोस्। हरिहर मन्दिर को समस्या भनेको चाहिँ हाम्रै अब भन्नुपर्दा यहीँका गाउँवासीले गर्दाखेरि अलिकति समस्या आएको देख्छु मैले, र यसको लागि विकास सम्बन्धीको कुराहरू गर्नुपर्दाखेरि अब क्रमिक रूपमा हिजोको दिनभन्दा आजको दिनमा धेरै नै सुधारका कुराहरू भइराखेका छन्। र अहिले हामी यस अघाडा मन्दिर परिसरमा रहेका छौँ र यो अघाडा मन्दिर भनेको 2057 साल भदौ 12 गते रातको 12 बजे को समयमा हाम्रो एकजना देवीलाल भण्डारी भन्ने भाइ उहाँलाई नै अब अकाला देवीको रूपमा उहाँलाई प्रत्यक्ष भयो र उहाँको घरमा र मैले पनि फेरि यस्तो फुफा गर्ने क्रममा चाहिँ उहाँको मम्मी मलाई लिनु घरमा पुग्नुभयो। घडी हेर्दाखेरि 12:01 बजेको समय रहेछ। त्यस पछाडि ती देवीलाल भण्डारी भन्ने बाबु चाहिँ उनले यस ठाउँमा त्यो दिनमा फेरि यस्तो पानी पऱ्यो कि 12:01 बजेको समय छ, यस्तो महामारी पानी पऱ्यो हेर्नुहोस्। र त्यस पछाडि उनी अब दुईवटा धुपत्ती बालेर धुपत्तीको भरमा आए, हामी पनि उनको पछि पछि सकेसम्म दौडेर कुदेर आइयो तर उनलाई भेट्न सकिएन। पछाडि खोज्दै बुझ्दै आउँदाखेरि त यहाँ त यस्तो समथर पनि थिएन, यो समथर त हामीले पछाडि नै बनाएको। पछि 2057 सालमा यो पाँच तले मन्दिरको निर्माण भएको हो, निर्माण भन्दा पनि अब त्यो सुरुवात थपना भयो।
र थपना भइसकेपछि यसको निर्माण समितिको संयोजक मही रहेर र अनि त्यस पछाडि अब यसको फेरि आय स्रोत आम्दानी भन्ने कुरो स्रोत केही पनि थिएन. हामी हजुरहरू जस्तै दाता अथवा भक्तजनहरूबाट दुई पैसा चार पैसा सङ्कलन गरेर हामीले यो मन्दिर चाहिँ माथि यो पाँच छ तलाको मन्दिर निर्माण गरियो र यो भित्र खोचमा चाहिँ प्राकृतिक देवीको स्वरूप छ. तर त्यो खोचमा त्यो देवीको स्वरूप भनेको चाहिँ हामीले तोडफोड हुन्छ भनेर हामीले किनभने उनको शिरमाथि हामी बस्नु हुँदैन. हाम्रो यहाँका बासिन्दाले भनेको थियो डिलमाथि नै. भनेपछि जुन भित्र जुन प्राकृतिक रूपमा जे आएको छ त्यही मूर्ति नै छ, अरू बाहिरी मूर्ति राखिएको छैन. बाहिरी मूर्ति भन्नाले चाहिँ हामीले अब उनकै नक्कल गरेर पछि यो तल फेदमा राखेको मूर्ति चाहिँ हामीले पछि नक्कल बनाएको. तर जुन उनको प्राकृतिक स्वरूप चाहिँ चाहिँ अब त्यो जुन एक तलाभन्दा माथि बिचमा खोज छ त्यो खोजभित्र चाहिँ प्राकृतिक देवीकै स्वरूप छ. तर त्यहाँभित्र ओढार छ. तर हामीले यसरी निहुरेर मात्रै हेर्न सक्ने अवस्थामा त्यो देवीको स्वरूप रहेको छ. र यहाँका स्थानीय बासिन्दाहरूले अनि अब यस ठाउँमा यो मन्दिर हामीले बनाउनै पर्छ भनेर लागि परिलाएर अकालमध्ये पनि काहीँले चाहिँ बहिनीको स्वरूपमा चाहिँ हामीले उहाँलाई भेटेको भएर त्यही हिसाबले हामीले यहाँलाई अकाल मन्दिर थपना गरिएको. र यहाँको ऐतिहासिक र यसको महत्त्व भनेको अति नै महत्त्वपूर्ण छ. र यसको लागि हामीले किनभने गुफा स्वरूप बनाउने भनेर जस्तै अब त्यो भनेपछि गुफा प्रकारको यो मन्दिर बनाउनु भएको छ, यो अन्तभन्दा फरक छ. अवश्य नै हो दर्शक महानुभावहरू, यो ठाउँ अद्भुत रमणीय छ पर्यटनको हिसाबले, धार्मिक हिसाबले. यहाँ आइसकेपछि तपाईँले एकैपटक धेरै चिजहरू देख्न सक्नुहुन्छ, जस्तो हरियर मन्दिर देख्न सक्नुहुन्छ, अकला मन्दिर, यो गुफा तबरबाट बनाइएको यो मन्दिर छ, त्यसपछि यो चाहिँ रामघाटबाट सेती दबिएर आएर सीताघाटमा निक्लिएको ठाउँ छ, बाघ बसिरहेका ओडारहरू पनि छन्, त्यसपछि ढुङ्गेसाउको मेला लाग्ने मैदान छ, अनि सीता पाइला छ. यो अभूतपूर्व ठाउँ एकै ठाउँमा रहेको छ. हामी यस विषयमै केन्द्रित रहेर आज कुराकानी गरिरहेका छौँ. हरियर धार्मिक क्षेत्र अन्तर्गत यो कन्दमूल संरक्षण क्षेत्र र कन्दमूल संरक्षणको लागि यहाँ छुट्याइएको रहेछ. यहाँ तरुल, गिठा अनि भ्याकुर लगायत कर्कलो विभिन्न यो कन्दमूल भन्ने प्रजातिहरू यो प्रदर्शनको लागि भनेर यहाँ रोपिएको रहेछ. अघिल्लो वर्षको यो माघीय मेलामा, ढुङ्गेसाउको मेलामा पनि यो प्रदर्शन गरिएको भन्ने हामीलाई यहाँ जानकारी प्राप्त भएको छ. हामी हरियर मन्दिर अनि यहाँको समसामयिक पर्यटनको विषयमा रहेर कुराकानी गरिरहेका छौँ. त्यसै क्रममा यहाँका स्थानीय तथा पोखरेली पत्रकार माधव पनिर मेरो अगाडि हुनुहुन्छ. हामी उहाँसँग यहाँको विकासको अनि यो मन्दिरको विषयमा छोटो कुराकानी गर्छौँ. यहाँलाई फेवा टेलिभिजनमा हार्दिक स्वागत गरेँ. हस् धन्यवाद सर पुष्पजी. माधवजी, जस्तो यो हरियर मन्दिर एरिया पनि धेरै ठुलो छ, पोखराको अत्यन्तै शान्त ठाउँमा छ, यति हुँदाहुँदै पनि विकासको दृष्टिकोणले अनि यो भक्तजनको दृष्टिकोणले निकै ओझेलमा परेको हामीले अहिले महसुस गरेका छौँ, कारण के रहेछ? यसो भयो, अब यसको पहिलो कुरा चाहिँ ढुङ्गेसाङ्गु अर्थात् अहिले तपाईँहरूले जहाँ यो सदाशिवजी हरियर मन्दिर प्राङ्गणमा हुनुहुन्छ, यो मन्दिर चाहिँ माघे सङ्क्रान्तिका लागि अलि बढी चर्चित भएको मन्दिर हो. अर्थात् यसको आफ्नै महिमा छ, यो बारेमा तपाईँहरूले आफ्नो इन्फर्मेसन पाइसक्नु भएको छ. त्यसो भएको हुनाले माघे सङ्क्रान्तिको दिनमा चाहिँ यहाँ अथाह पर चाहिँ आउनुहुन्छ भक्तजनहरू. त्यो बेलामा हामी कल्पना गर्छ, तपाईँले अहिले जति हेर्नु भएको छ त्यो कल्पना गर्न नसक्ने मान्छेहरूको उहिरो लाग्छ. र अरू बेलामा चाहिँ अलि बढी कम भएकै मान्छेहरू, कम रेगुलर आउने कुरामा चाहिँ कम भएको छ. यो चाहिँ प्रचार प्रसारकै कुरा हो. र पछिल्ला दिनहरूमा फेरि अब तपाईँहरू जस्तो मिडियाहरू आउनु भएको छ, के अरू नेसनल इन्टरनेसनल मिडियाले पनि यसको बारेमा खोजतलास सुरु गरेको छ. 250 बढी वर्ष बिताइसकेको एउटा ऐतिहासिक धार्मिक स्थल हो यो, र यसका महत्त्वहरू पनि आफ्नो ठाउँमा छँदैछन्. राम र सीतासँग जोडिएका कहानीहरू यसमा पनि छन. बुझ्दै जाँदा, एकचोटि आइसकेपछि मान्छेले बुझ्दै जाँदाखेरि चाहिँ यो त आउनुपर्ने ठाउँ रहेछ, हामीले थाहा नपाएको रहेछ भनेर भन्ने गर्नुहुन्छ. माधवजी, जस्तो यो ढुङ्गेसाउको मेलामा मैले जति बुझेँ, म सानो भएर बुझ्ने हुँदाखेरि नै ढुङ्गेसाउको मेलाको विषयमा सुनेको थिएँ. जब म कास्कीकै मान्छे भएको हुनाले ढुङ्गेसाउको मेलामा गएर आएँ भनेपछि ठुलै मानिन्थ्यो. तर त्यति बेलादेखि त जहाँसम्म मैले बुझेँ, पोखरामा मेला पहिलो कहीँ लाग्थ्यो भने ढुङ्गेसाउको हो. मैले कति न्याय गरेँ अथवा मैले बुझेँ, बुझिनँ आफ्नो ठाउँमा छ, मैले बुझेसम्म.
त्यति पुरानो मेला अनि अहिले आएर त्यतिमा मात्रै सीमित हुँदाखेरि र त्यसलाई अझै बढी प्रबन्धन गर्न नसकिँदाखेरि कस कसको कमजोरी जस्तो ठान्नुहुन्छ यहाँले? पक्कै पनि हो, खासमा हाम्रा धेरै शक्तिपीठहरू छन्। पोखराको सन्दर्भमा विन्ध्यवासिनी, तालबाराही लगायत भद्रकाली लगायतका मन्दिरहरू, जस्तै सदाशिवजी हरिहर मन्दिर पशुपतिनाथ पछि एउटा महत्त्वपूर्ण मन्दिर हो धार्मिक हिसाबले। भौगोलिक हिसाबले के भयो भने यहाँ अलिकति पोखराको पनि यो अलिक पिछडिएको ठाउँको रूपमा चाहिँ चिनिन्थ्यो। पछिल्ला दिनहरूमा यसका केही विकासका संरचनाहरू छन्। तपाईँ जुन ओह्रालो एकदमै टर्निङ काटेर आउनुभयो, त्यसपछि तल मान्छेले जग्गा नै छैन भन्ने सोच्छ। अहिले पनि पहिलोपटक आएको मान्छेले यहाँभन्दा तल त बाटो छैन होला भन्छ, तर त्यहाँबाट कटेर आइसकेपछि फेरि अर्कै महसुस गर्छ, आहा कस्तो स्वर्ग जस्तो ठाउँ रहेछ, हामी त्यहाँभन्दा तल त ठाउँै बस्ती नै छैन होला भनेको थियौँ, यहाँ आएपछि यति रमाइलो रहेछ भन्छ क्या मान्छे। त्यो कारणले पनि एउटा त्यसले भौतिक पूर्वाधारले पनि, किनभने तपाईँ मुक्तिनाथ जाँदा जति अप्ठ्यारो बाटो हिँड्नुहोस् मान्छेले क्वेसन गर्दैन, तर पोखरामा आएपछि चाहिँ अलिकति ग्राभेल छ भने पनि मान्छेले क्वेसन गर्छ, यस्तो ग्राभेल रहेछ, यति गाह्रो रहेछ, साँगो रहेछ भन्छ। किन त्यो कस्तो हुँदो रहेछ भने त्यो धर्म कर्म पनि भूगोल अनुसार फरक हुँदो रहेछ क्या। त्यो चाहिँ चारधाम जानेहरूले क्वेसन नगर्नु होला, हिउँमा 10-15 दिन 20 दिन हिँड्नेहरूले पनि क्वेसन गर्नुहुन्न, तर यो के पोखराको 4-5 किलोमिटरको ठाउँमा यस्तो अप्ठ्यारो बाटो कहाँ आउँछ, मान्छे आउँदैन नि। त्यसले गर्दाखेरि यो एकसँग अर्को अनुन्यासित छ यसको सम्बन्ध। भौतिक पूर्वाधार छ, यसका चाहिँ प्रचार प्रसारका कुराहरू छन्, यसको मन्दिरको महत्त्वको बारेमा चाहिँ मान्छेले नबुझ्नु अर्को कुरा छँदैछ, त्यसले सबै कुरा जोडिँदो रहेछ, सबै कुरा एकैचोटि जोडिएर आएको हुनाले नै यो पछाडि परेको हो। जस्तो माधवजी, अब एउटा मात्रै छोटकरीमा भनिदिनुहोस्, यहाँको यो पर्यटन अनि यहाँको यो धार्मिक परिवेशलाई विकास गर्नको लागि बुँदागत रूपमा भनिदिनुहोस् कहाँ कहाँ को कसले के गर्नुपर्छ? पहिलो कुरा त अब मैले भनिहालेँ, भौतिक पूर्वाधार विकास गर्ने नै हो। बाटोको अहिले चाहिँ 12 मिटर लामो बाटो चौडा गर्ने काम सुरु भएको छ, निकट भविष्यमै यो काम सकिन्छ। म आफै अनुगमन समितिको संयोजक पनि भएको हिसाबले अब हामीले एउटा मात्रै महत्त्वपूर्ण काम, त्यो टर्निङ काट्न बाँकी छ। त्यो टर्निङ यदि काट्न सकियो समयमै भने र बाटो वाइड भयो, फराकिलो भयो भने एउटा गर्नुपर्ने काम त्यही, र त्यसलाई स्तरोन्नति गर्नु पऱ्यो, पिच गर्नु पऱ्यो। र यसको चाहिँ यहाँ चाहिँ इन्टरनेटको राम्रो सुविधा छैन, टेलिफोन पनि राम्रोसँग लाग्दैन, त्यति मात्रै होइन, यहाँ चाहिँ के छ भने अब स्ट्रिट लाइटहरूको कुरा पनि छैन, सुरक्षाको कुरा पनि छ, सुरक्षित छैन होइन। अब यहाँ चाहिँ हामीले अलिक राम्रो पूर्वाधार डेभलप गऱ्यौँ भने मन्दिरमा पनि चोरी हुने हो कि भन्ने डर पनि छ, त्यो पनि त्यसमा जोडिन्छ। विन्ध्यवासिनीमा जसरी सुरक्षा हामीले देख्छौँ, त्यो टाइपको त्योभन्दा महत्त्वपूर्ण मूर्ति अझ बढी पुरानो इतिहास बोकेका यहाँ चाहिँ डकुमेन्टहरू छन्, भौतिक पूर्वाधारहरू छन्, अझ त्यसलाई डेभलप गर्दाखेरि अझ खतरा बढ्ने भयो। यहाँ पहिला चाहिँ दिउँसै आउनु पनि डर लाग्ने ठाउँ हो, अब गाँजाहरू फल्ने होइन, अब गाँजा खाने मान्छेहरू बस्ने त्यस्तो ठाउँ हो। त्यसले गर्दाखेरि त्यसको तुलनामा त यो धेरै विकास भएको, तपाईँले अहिले जति हेर्नुभयो यो विकास भएको रूपमा हामीले लिन्छौँ भनेपछि यस्ता कुराहरू बाँकी छन्। हस्, यो तपाईँहरू जस्तो एउटा सृजनशील युवाहरू हुनुहुन्छ यस ठाउँमा, यस ठाउँको विकासमा तपाईँहरूले पनि आफ्नो योगदान पक्कै पनि दिनुहुन्छ र यस ठाउँलाई विकास गर्ने अभिप्रेरणा र शुभकामना दिन्छु। यो समय र संवादको लागि यहाँप्रति म आभार व्यक्त गर्न चाहेँ। यहाँलाई पनि विशेष धन्यवाद छ, विशेष गरी फेवा टेलिभिजनले सदा शिवजी हरिहर मन्दिरलाई सम्झेर यहाँ आएर यहाँका आफ्ना कुराहरू, हाम्रा कुराहरू चाहिँ सुनेर लगेर जनतालाई देखाउने जुन प्रयत्न गर्नुभएको छ, यहाँहरूकै प्रयत्नबाट नै सफल हुने हो। हामीले यहाँकै प्रयत्नबाट नै, यहाँहरू जस्तै मिडियाकर्मीहरूकै सहयोगबाट नै हामीले यो मन्दिरलाई अझ माथि लैजान सक्छौँ, र सदा शिवजी हरिहरले यहाँहरूको कल्याण गरौँ। हस् हस् धन्यवाद। लौ त आदरणीय दर्शक महानुभावहरू, यिनै विविध प्रस्तुतिसँगै आजको कृषि तथा पर्यटन कार्यक्रमको समय सकिने लागेको छ। यतिजेलसम्म हामीलाई हेरेर साथ दिनुहुने सबै तपाईँ आदरणीय दर्शक महानुभावहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट क्यामेरा पर्सन अर्जुन वास्तलाको साथमा कार्यक्रम सञ्चालक म पुष्प दाहाल पनि बिदा हुने अनुमति चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।